यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पीएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई आज पनि कक्षा 8 को पाठ 15 ठग समातियो कथा विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। अभ्यास 2। तलका प्रश्नको उत्तर भन्नुहोस्। ठग समातियो कथाका लेखक को हुन्? ठग समातियो कथाका लेखक विजय चालिसे हुन्। प्रश्न ख। विराजकी आमा किन चिन्तित हुनुहुन्थ्यो? सधैँ समयमा आउने विराज आज आउन अबेर गरेकाले विराजकी आमा चिन्तित हुनुहुन्थ्यो। प्रश्न ग। विराज कहाँ गएको थियो? उत्तर। विराज रमेशको घरमा पढ्न गएको थियो। प्रश्न घ। ठगले आमासँग कति रुपैयाँ मागेको थियो? उत्तर। ठगले आमासँग 10,000 रुपैयाँ मागेको थियो। कसले गर्दा आमा ठगिनबाट बच्नुभयो? विराजको भाइ विक्रमले गर्दा आमा ठगिनबाट बच्नुभयो। अभ्यास 3। तलका भनाइ कसले कसलाई किन भनेको लेख्नुहोस्। पख बाबु म पैसा लिएर आउँछु। विराज र विक्रमकी आमाले अपरिचित केटालाई किन भन्दा विराजको उपचार गर्न। प्रश्न ख। त्यस केटाको अनुहार कस्तो छ भन त? रमेशले विक्रमलाई त्यो केटो को होला भनी पत्ता लगाउन। प्रश्न ग। त्यसलाई केही बेर अल्मलाएर राख। रमेशले विक्रमलाई ठग हो कि भनेर। म खर्च लिएर जाँदै गर्छु, तपाईँ आउँदै गर्नुहोला। विराज र विक्रमको आमालाई अपरिचित केटाले पैसा ठग्न। प्रश्न ङ। तपाईहरू समय बर्बाद गर्दै हुनुहुन्छ, म हिँडे, तपाईहरू आउँदै गर्नुहोस्। ठग अपरिचित केटाले विकास काकालाई ढिलाइ गरेकाले। अभ्यास 4। पाठ राम्ररी पढी ठिक शब्द खोजेर खाली ठाउँ भर्नुहोस्। आमाको अनुहार ... भयो। उज्यालो भयो। आमा ... फेरि भित्र पस्नुभयो। फतफताउँदै भित्र पस्नुभयो। आमा बाहिर निस्कँदा त्यो केटो ... भन्दै थियो। हडबडाएर भन्दै थियो। एक्कासी विराजलाई त्यही देखेर सबै ... भए। चकित भए। म त रमेश कहाँबाट ... आउँदैछु। सरासर आउँदैछु। अभ्यास 5। तलका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस्। प्रश्न क। आमा के कारणले गर्दा एकदमै आत्तिनुभयो? उत्तर। आमा आफ्नो छोरा विक्रम र विराज अनि सानी छोरीको लालन पालन र हेरविचारमा विशेष ध्यान पुर्याउनुहुन्थ्यो। आफ्ना छोराहरू समयमै पढ्न जाने र घर फर्कँदा पनि समयमै फर्किने गर्थे। खेल्न जाँदा पनि समयको परिपालनामा ध्यान दिन्थे। उनीहरू साँच्चीकै अनुशासित थिए। विक्रमका बाबा पोखरा गएका बेला एक दिन विक्रम खेल्न गएर समयमै घर फर्किए पनि विराज कलेजबाट साँझसम्म पनि घर फर्किएन। छोराले अबेर गरेकोमा आमा आत्तिनुभयो। यसै बेला कसैले घन्टी बजाएको आवाजले आमालाई सान्त्वना मिले पनि ठग्न आएको केटाले आफू विराजको साथी हुँ भन्दै कलेजबाट फर्कँदा विराजलाई मोटरले ठक्कर दिई घाइते भएकाले अस्पताल पुर्याइएको र उसको तुरुन्तै उपचारका लागि खर्च आवश्यक परेकाले आफू खर्च लिन आएको भन्ने अप्रत्याशित समाचार सुनेका कारण आमा एकदमै आत्तिनुभयो। प्रश्न ख। आमा किन अस्पताल जान हिँड्न खोज्नुभयो?
आमा आफ्ना परिवारप्रति जिम्मेवारी र कर्तव्य पूरा गर्ने एक कर्तव्यपरायण नारी भएकाले आफ्ना छोराछोरीको लालन पालन र हेरचाहमा विशेष ध्यान पुर्याउने आमाले ठग केटाबाट मोटरको ठक्करले आफ्नो छोरो विराज घाइते भई अस्पताल पुर्याइएको र उसको तुरुन्तै उपचार गर्नुपर्ने कुरा सुनेपछि विराजकी आमा अत्यन्तै चिन्तित हुनुभयो। उनले त्यस ठग केटोसँगै आफू पनि छोराको उपचारको निम्ति पैसा लिएर अस्पताल जान हिँड्न खोज्नुभयो। प्रश्न ग, विक्रमले कसलाई किन फोन गर्यो? आमाको छोरो विक्रम अनुशासित र चलाख पनि थियो। दाजु विराज दुर्घटनामा परेको र अस्पताल पुर्याएर उपचार गर्नुपर्ने कुरा ठगले आएर सुनाएपछि उसका मनमा शङ्का उत्पन्न भयो। उसलाई आमाले विक्रमलाई घरमा छोडी अस्पताल जान खोज्दा ठगले घरमा साना भाइ बहिनी भएकाले तपाईँ नगए पनि हुन्छ भनेको सुन्दा विक्रमलाई अझै शङ्का लाग्यो। उसले त्यसबेला दाइले घर फर्कँदा ढिलो हुने र रमेश कहाँ गएर पढ्ने कुरा पनि गरेको सम्झ्यो। त्यसैले ठगले भ्रममा पारेर ठग्न आट्यो भने आमालाई एकछिन पर्खन आग्रह गर्दै उसले दाजुका बारेमा यथार्थ कुरो बुझ्न दाजुको साथी रमेशलाई फोन गर्यो। प्रश्न घ, विक्रमले आमालाई अलमल्याउनुको कारण के थियो? आमाको छोरो विक्रम निकै चलाख किशोर थियो। उसले आमालाई दाजु दुर्घटनामा परेको सूचना दिएर ठगले ठग्न आँटेको थाहा पाएर विराजको साथी रमेश कहाँ फोन गर्यो। रमेशले भनेको हुलिया अनुसार विक्रमलाई झनै शङ्का लागेपछि छिमेकी विकास काकालाई जानकारी गरायो। यथार्थ कुरा पत्ता लागि नसकेको र रमेश पनि समयमै नआइपुगेकाले आमालाई बाहिर निस्कन लाग्दा ढोका थुन्न र छेस्किनी लगाउन लगायो। यसरी विक्रमले ठग पत्ता लगाउन, प्रमाण जुटाउन, ठगी हुनबाट आमालाई जोगाउन र रमेश काकाको सल्लाह अनुसार त्यस केटालाई रोकिराख्न विक्रमले आमालाई अलमल्याउनुको कारण थियो। प्रश्न ङ, ठग समातियो कथाले के सन्देश दिएको छ? कथाकार विजय चालिसेद्वारा लिखित ठग समातियो एक सामाजिक विषयवस्तुमा आधारित प्रसिद्ध कथा हो। जीवनमा अपरजट समस्याहरू आइलाग्छ र तिनको समाधान बुद्धि पुर्याएर गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको छ। बाबा पोखरा गएका बेला रमेश कहाँ पढ्न गएको विराज साँझ अबेरसम्म घर नफर्कँदा आमा चिन्तित भइरहेको अवस्थामा एकजना ठग केटाले उनको छोरो मोटरले ठक्कर दिएर अस्पताल भर्ना गरिएको र उपचारका लागि खर्च आवश्यक भएकाले लिन आएको भनेपछि आमाले पैसा दिन तत्पर भएको अवस्थामा विराजको भाइ विक्रमले बुद्धि पुर्याएर रमेशलाई र छिमेकी विकास काकालाई फोन गरेपछि आमालाई ठगिनबाट जोगायो। हुँदै नभएको कुरालाई आधार बनाएर ठग्न खोज्ने केटाका करतुत पर्दाफास भयो। त्यसैले कुनै पनि अपरजट आइलागेका आपद विपदका घटनामा सोच विचार पुर्याएर कदम चालियो भने ठूला ठूला दुर्घटना र अप्ठ्याराबाट बच्न सकिन्छ भन्ने सन्देश यस कथाले दिएको छ। ठग समातियो कथाले हामी पनि नचिनेका र सामाजिक विश्वास गुमाइसकेका व्यक्तिहरूसँग सधैँ सचेत हुनुपर्छ। सचेत रहौं, समस्याको वास्तविकता बुझौं, धैर्य र साहस नगुमाऊ, समाजमा शान्ति र सुरक्षाका उपायहरू अपनाऊ, समयमै प्रहरीलाई खबर गरौं, आफ्नो टोलमा अपरिचित र शङ्कास्पद व्यक्तिहरू देखेमा सोधखोज गरौं भन्ने सन्देश दिएको छ। अभ्यास 6, तल दिएका कथाका वाक्यहरूलाई पाठका आधारमा क्रम मिलाएर लेख्नुहोस्। उत्तर: विक्रम र विराज सानैदेखि आफ्नो काम आफै गर्थे। विक्रम खेलेर घर फर्कँदा पनि दाजु घर फर्केको थिएन। सधैँ समयमा आउने छोराले अबेर गरेकामा आमा चिन्तित हुनुभयो। आज विराजले किन अबेर गर्यो? आमाको चिन्ता बढ्दै गयो। म विराजको साथी कलेजबाट फर्कँदा विराजलाई मोटरले ठक्कर दियो। हामीले अस्पताल लगेका छौं, तुरुन्तै उपचार गर्नुपर्छ रे। विक्रमले सुरुदेखि नै त्यस केटाको अनुहार गढेर हेरिरहेको थियो। दाइले बिहान घर फर्कन अबेर हुन्छ भन्नुभएको थियो।
अभ्यास 7 उल्टो शब्द छानेर जोडा मिलाउनुहोस्। चोर, साधु, साँझ, बिहान, उज्यालो, अँध्यारो, सजिलो, असजिलो। आवाजको यहाँ जोडी छैन। अभ्यास 8 मिल्दो शब्द छानेर जोडा मिलाउनुहोस्। 81 आकस्मिक, अनुहार, मुहार, हड बढाएर, आत्तिएर, चलाक, चतुर, छक्क, अचम्म। अभ्यास 9 अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ नमुना वाक्य मात्र दिएको छ। यस्तै गरी तपाईहरूले अन्य वाक्य बनाउन सक्नुहुनेछ। चकित, आज म सानो भाइका कुरा सुनेर चकित भएँ। चिन्तित, विद्यालय नखुलेकाले विद्यार्थीहरू चिन्तित छन्। खर्च, हामीले अनावश्यक कुरामा खर्च गर्नु हुँदैन। औषधि, कोरोनाको ठुलो औषधि भनेको आत्मबल नै हो। ठक्कर, आज बसको ठक्करबाट एक बटुवा घाइते भएछन्। अभ्यास 11 शुद्ध गरी सार्नुहोस्। तपाईँ विराजकी आमा हो। आमालाई देख्न साथ उसले केही आत्तिएको झैँ गरी सोध्यो। अभ्यास 14 पाठको पहिलो अनुच्छेदबाट ले, लाई, देखि जस्ता विभक्ति लागेका शब्द खोजेर लेख्नुहोस्। सानैदेखि, पढ्नमा, उमेरकी, उसलाई, दाजुले, समयमा, त्यसैले। अभ्यास 15 माथिको पाठमा नि, त, न जस्ता निपातहरू प्रयोग भएका छन्। पाठमा प्रयोग भएका निपातहरू खोजेर लेख्नुहोस्। नि, रे, ल, त, के, पनि, न, नै, नि, कि। अभ्यास 16 माथिको पाठमा म, ऊ, तपाईँ जस्ता सर्वनाम शब्दहरू प्रयोग भएका छन्। पाठबाट सर्वनाम प्रयोग भएका वाक्यहरू टिप्नुहोस्। जस्तै के भएको छ र मलाई। यहाँ सर्वनामलाई रातो अक्षरमा देखाइएको छ। म, ऊ, तपाईँ जस्ता सर्वनामहरूलाई उनीहरू पढ्नमा पनि तेज थिए, त्यसैले उसलाई आमा र दाजुले मद्दत गर्नुहुन्थ्यो। तपाईँ विराजकी आमा हो। आमालाई देख्न साथ उसले केही आत्तिए झैँ गरी सोध्यो। उसको आत्तिएको जस्तो स्वर सुनेर आमा अझ चिन्तित हुनुभयो। विराजको साथी हुँ। हामीले अस्पतालमा लगेका छौँ। म पैसा लिन आएको लिएर गइहाल्छु। उसको कुरा सुनेर आमा एकदमै आत्तिनुभयो। पख बाबु, म पैसा लिएर आउँछु। तपाईँ नगए पनि हुन्छ, हामी छँदैछौँ नि। त्यसलाई केही बेर अल्मलाएर राखी म खर्च लिएर जाँदै गर्छु। तपाईँ आउँदै गर्नुहोला। विक्रम उनी नै हुन्। तपाईहरू समय बर्बाद गर्दै हुनुहुन्छ। अब तँलाई म ठिक गर्छु। ऊ भाग्न खोज्दै रहेछ। काकाले उसलाई समात्नुभयो। विक्रम तिमीले गर्दा आमा ठगिनबाट बच्नुभयो। अभ्यास 17 आफ्नै गाउँठाउँको घटनालाई आधार बनाई कुनै एउटा कथा लेखेर भित्ते पत्रिकामा प्रदर्शन गर्नुहोस्। गङ्गारामको भाग्य। गङ्गारामको घर झिमिरे गाउँको पुच्छारमा पर्दछ। आज बिहान ओछ्यानबाट जुरुक्क उठेर उसले घरको चारैतिर हेर्यो। जताततै फोहोरै फोहोर। उसलाई वाक वाक आउन खोज्यो। पोहोर साल मात्रै ऋण गरेर ल्याएको भैँसीले दुध दिन छाडेको 1 हप्ता भयो। माली गाई 2 महिनापछि ब्याउने भनेको तँ पनि साउले आँखा गाड्दैछ। पुरपुरोमा हात राख्छ गङ्गाराम। एकपटक सुस्केर हाल्दै अतीतका घटनाहरू सम्झन थाल्छ। बुबा आमा र 7 जना दाजुभाइ हुँदा यस घरको रौनक अर्कै थियो। एकजना दाजु स्कुलका मास्टर थिए। उनको इज्जत समाजमा थियो। अरू दाजुभाइ सबै खेतीको काम गर्थे। गङ्गाराम पनि दाजुभाइलाई बिहान बेलुका काम सघाउँदै विद्यालय पढ्न जान्थ्यो। उसले 5 पटक परीक्षा दिँदा पनि एसएलसी उत्तीर्ण गर्न सकेन। समय बित्दै गएपछि गङ्गारामका बाबु बिते। दाजुभाइहरू सबै काम र मामको खोजीमा तराईतिर झरे। गङ्गाराम एक्लै आमाको न्यानो काखमा दुःख सुख रमाइरहेको थियो। आमालाई पनि कालले टपक्कै टिपेर लग्यो। अहिले गङ्गारामका 4-4वटा बच्चा भइसकेका छन्। उनीहरूको पढाइ लेखाइ आदि सम्झँदा गङ्गारामको आङ जिरिङ्ग भएर आउँछ।
आफ्नो राम्रो कमाइ नहुनु, श्रीमतीको कचकच, छोराछोरीको झगडा र कोलाहाल सुन्दा उसलाई अक्क लागेर आउँछ। आज गङ्गाराम त्यसै निराश जस्तो देखिन्छ। धनीराम साहु र काजी साहुको हिजोका हप्काई र पेलाइलाई सम्झँदा त उसलाई पनि यो गाउँ छोडेर अन्तै जान मन लाग्छ। तर कहाँ जाओस्, के लिएर जाओस्? उसलाई भविष्य सम्झँदा कहाली लागेर आउँछ। ऊ आफ्नो भाग्य सम्झँदै ओछ्यानबाट जुरुक्क उठेर नित्य कर्मतिर लाग्छ। घर परिवार अथवा छिमेकीबाट सुनेको कुनै कथा लेखेर कक्षामा सुनाउनुहोस्। बुहारीको खोजी। धेरै वर्ष अघि एउटा गाउँमा एकजना अत्यन्त मेहनती, दयालु र बुद्धिमान मानिस बस्थे। उनको नाम शोभाकर थियो। शोभाकर आफ्नो खेतमा अङ्गुरको खेती गर्दथे। उनको एकजना विनय नामको छोरो थियो। विनय 1 वर्षको हुँदा उसकी आमा खसिन्। त्यसैले शोभाकरले उसलाई आमा बाबुकै माया दिएर हुर्काएका थिए। विनय पनि सुशील, मेहनती र बुद्धिमान थियो। शोभाकरका लागि विनय भविष्यको आशा थियो। समय बित्दै गयो। विनय पनि 21 पुगेर 22 लाग्यो। अब शोभाकरलाई छोराको बिहे गरी एउटी सुन्दर दुलही बित्याउने रहर लाग्न थाल्यो। उसले मनमनै सोचे, यति सुन्दर छोराको लागि ऊ जस्तै सुशील, मेहनती र सुन्दरी दुलही कहाँ खोज्ने होला। यस विषयले शोभाकरलाई चिन्तित तुल्यायो। उनलाई खान पनि रुच्न छाड्यो। एक दिन बेलुकाको खाना खाइसकेर उनी धेरै बेर घोरिरहे। त्यसपछि उनी मुस्सुक्क हाँस्दै उठेर छोरातिर फर्केर भने, विनय, भोलि बिहान सबेरै बाहिर जानु छ। तिमीले बिहानै उठेर कामदारहरूलाई 5 डोका जति अङ्गुर टिप्न लगाउनु। 4-5 जना भरिया पनि ठिक पार्नु। हेरौँ खोजे जस्तो भेटिएला कि। विनयले केही पनि बुझेन। बुढा हाँस्दै अर्को कोठामा पसे। भोलिपल्ट बिहान अङ्गुर तयार भयो। अङ्गुर भरियालाई बोकाएर शोभाकर घोडामा चढेर अघि लागे। उनी सरासर टाढाको गाउँमा पुगेर कराउन थाले, गाउँलेहरू ल आउनुहोस्, तपाईहरूले आफ्नो घर बढारेको फोहोर मलाई दिनुहोस् र त्यति नै अङ्गुर लानुहोस्। गाउँलेहरूले उनको कुरा पत्याएनन्। उनीहरू झ्यालढोका बन्द गर्न लागे। उनीहरूले सोचे, यो मान्छे कि त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि उनले फेरि चिच्याएर भने, पत्याउनु भएन कि क्या हो? यो चान्चुने अङ्गुर होइन। फेरि यस्तो मौका आउँदैन नि। बुढा डोकाबाट पाकेका अङ्गुरका झुप्पा झिकेर कपाकप खान थाले। धन देखेपछि महादेवका 3 नेत्र खुल्छन् भने झैँ अङ्गुर खान पाइने लोभमा गाउँकी एउटी आइमाईले तुरुन्तै 1 डबका फोहोर ल्याएर बुढालाई दिए। बुढाले पनि 1 डबका अङ्गुर झिकेर दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्यो। त्यहाँ गाउँका केटाकेटी, युवा-युवती र वृद्धहरू एकाएक गर्दै देखा पर्न थाले। शोभाकर पनि फोहोर लिँदै अङ्गुर दिँदै गर्न थाले। उनी केही पत्ता लगाउन खोजे झैँ गम्भीर देखिन्थे भने घरिघरि मुस्कुराउँथे पनि। उनले दिनभरि अङ्गुर बाँडेर बेलुका जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घर फर्किए। यो देखेर विनय छक्क पर्यो। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन। भोलि फेरि जानु पर्ला। भोलि पनि 5 डोका अङ्गुर ठिक पार्नु। बिहान अङ्गुर ठिक भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाएनन्। उनी हिजो जस्तै निराश भएर घर फर्के। बुद्धिमान मान्छेले मात्र सफलता पाउन सक्छ भन्ने सोची शोभाकरले एकपल्ट पुगेका गाउँमा फेरि नजाने निर्णय गरे। उनी पहिले झैँ अङ्गुर लिएर जान्थे, तर सधैँ नयाँ गाउँमा पुग्थे। उनले अङ्गुर बाँडेको देखेर धेरैले धेरै थरी कुरा गरे। कसैले उनलाई मूर्ख र पागल भने, कसैले गरिबलाई दान गर्ने धर्मात्मा महापुरुष ठाने, कसैले चाहिँ सरकारले गाउँ सफा गर्न पठाएको कर्मचारी हो भन्नेसम्म लख काटे। 7औं दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अङ्गुर सार्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी युवती हातमा अलिकति फोहोर बोकेर आइन्। उनले शोभाकरतिर फर्केर भनिन्, बुबा, मलाई पनि अलिकति अङ्गुर दिनुहोस् त, यति मात्र फोहोर छ। बुढाले यसो हेरे, साह्रै थोरै फोहोर। हुन्न नानी, यति थोरै फोहोरमा अङ्गुर आउँदैन। जाऊ घर सफा गरेर धेरै फोहोर लिएर आऊ। बुढा अरूलाई अङ्गुर दिन थाले। एकछिनपछि ती युवतीले शोभाकरलाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुबा, हाम्रो घरमा फोहोर नै छैन। हामी दिनपिच्छे बढार्छौँ। आजको फोहोर पनि फालिसके। यो पनि पल्ला गरे काकी कहाँबाट मागेर ल्याएको। भाइले अङ्गुर खान साह्रै मन गरेकाले मात्र काकीसँग फोहोरको धुलो मागेर अङ्गुर साट्न आएकी। बुबा शब्द सुन्दैमा झस्केका शोभाकरका अनुहारमा सन्तुष्टिको रेखा दौडियो। उनले युवतीलाई धेरै बेर निहालेर भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील भएमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले मन पराउँदैनन्। तिमीलाई पनि कहिल्यै दुःख नहोस्, मेरो आशीर्वाद छ। युवती आफ्नो प्रशंसाको कुरा सुनेर केही लजाए जस्तो गरिन्। शोभाकरले युवतीसँग उनको परिवारका बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै गयो। युवतीले त्यहीँबाट औँलाएर उनको घर पनि देखाइन्। शोभाकरले खुसी भएर भने, ल्याउ नानी, त्यो फोहोर। यो सबै अङ्गुर तिम्रो भयो। मैले तिमीलाई इनाम दिएँ। बरु बदलामा
मलाई पनि तिम्रो घरसम्म पुर्याइदेऊ, म पनि जान्छु। युवतीसँगै शोभाकर उनको घरमा पुगे। शोभाकर युवतीका बुबासँग धेरै कुरा गरेर उनको विवाह आफ्नो छोरासँग गरिदिने विचार गरे। युवतीका बाबुले एकपल्ट छोरालाई नै पठाइदिन अनुरोध गरे। बेलुका शोभाकर घर पुगे। उनको अनुहारमा हिजोको जस्तो निराशा थिएन। आज भेटियो त बुबा? विनयले पुरानै प्रश्न दोहोऱ्यायो। भेटियो भने भन्दा राम्रो। अब भोलि म मात्र होइन, तिमी पनि जानुपर्छ। अंगुर चाहिँ चाहिँदैन। कहाँ जाने नि? बुहारी हेर्न। विनय लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे। भाइ बहिनीहरू, यस्तै गरी अर्को कथा पनि लेख्नुहोला। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु। तपाईहरूको लाइक, कमेन्ट र सेयरले मलाई थप हौसला प्रदान गर्ने हुँदा यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।